यो जुन यो चिडगाडा छ यो परापूर्वकालदेखि द्वापरयुग त्रेतायुगदेखि चलिरहेको हो। जुन यो तपाईँले यो माथि यो चिर माथि राखिएको जुन यो मैलको हाँगा हो, आजदेखि त्यहाँ कृष्ण भगवान्को वास हुन्छ भन्ने चाहिँ जनविश्वास नै आएको छ। र यो जुन रङ्गी बिरङ्गी कपडा झुन्ड्याएको छ त्यो गोपिनीहरूको कपडा हो। जुन श्रीकृष्ण भगवान्ले गोपिनीहरू पोखरीमा नुहाउँदाखेरि जथा आइमाई मान्छे भएर जहाँ पाएँ त्यहाँ जथाभावी गरेर नुहायो भनेर त्यो कपडा चाहिँ लुकाइदिने जुन कृष्ण भगवान्ले गरेको हो त्यही स्वरूप चाहिँ यो रङ्गी बिरङ्गी कपडा झुन्ड्याएको हो। र जुन आज यो चिर ठहरायो, आज जुन 1157 विशेष चाहिँ चिर ठहरायो ठहरिसकेपछि चाहिँ काठमाडौँ उपत्यकामा होली सुरु भयो भन्ने एउटा होली प्रारम्भ हुन्छ। 1157 आज चिर ठहरायो, त्यसै गरी 8:03 यो चिर ढालिन्छ। र यो चिर ढाल्दाखेरि यसमा रहेको कपडाहरू लुसा चुर गर्न यहाँका अब विभिन्न अब भक्तहरू अरू जनताहरूले चाहिँ यो कपडा लुट्ने पनि परम्परा छ यहाँ। र यो कपडा बाँडेमा चाहिँ बच्चालाई रुन्छे लाग्दैन, दुष्ट शक्तिले छुँदैन भन्ने चाहिँ परम्परा छ। र यहाँबाट यो चिरलाई ढालेर लगिसकेपछि टुँडीखेलको बिचमा यसपालि चाहिँ अब राति 9:05 बजेको साइडमा यसलाई होलिकाको रूपमा चाहिँ जलाउने परम्परा रह्यो।